नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले खसीको टाउको रेसिपी लिएर आएको छु। दसैँ नजिकिँदैछ, दसैँमा हामी खसीको टाउको सुप बनाएर खान सक्छौँ। यो एकदमै टेस्टी हुन्छ। त्यसको लागि मैले एउटा टाउकोलाई यसरी टुक्रा टुक्रामा काटेर राखेको छु। मसलाहरूको लागि मैले 2 चम्चा धनियाँ, सिङ्गो धनियाँ र 1 चम्चा जिरा लिएको छु र 3-4 वटा हरियो यसरी रातो खुर्सानीलाई पनि मैले यसरी भाँचेर यसमा राखेको छु। यसलाई म थोरै बेर तातो पानीले भिजाएर राख्छु र हामीलाई पिस्न सजिलो हुन्छ यसरी राख्दा। करिब 5-10 मिनटसम्म यसलाई भिजाएर राख्नु होला। एउटा प्याजलाई मैले यसरी काटेर राखेको छु। थोरै मैले अदुवा लसुनलाई यसरी काटेर राखेको छु। एकछिनपछि म यसलाई कुटेर राख्छु। थोरै बेसार, नुन स्वाद अनुसार, 1/2 टेबल स्पुन गरम मसला र मैले सिङ्गो मसलाहरू पनि लिएको छु यहाँ थोरै। त्यसपछि एउटा प्रेसर कुकरमा मैले 3-4 टेबल स्पुन तोरीको तेल राखेको छु। तेल राम्रोसँग तातेपछि मैले त्यसमा यो सिङ्गो मसलाहरू राखिदिएँ। त्यसपछि मैले प्याज पनि राखेँ यसमा। प्याजलाई पनि हल्का ब्राउन नभइन्जेलसम्म हामी यसरी चलाएर फ्राई गर्छौँ। यसमा बेसार पनि राख्नुभयो भने यो प्याज छिटो फ्राई हुन्छ, त्यसैले मैले बेसार राखिदिएँ यसमा। त्यसपछि यसमा मैले मासु राखिदिएँ। टाउको चाहिँ विशेष गरेर मासुभन्दा पनि हामी सुप खान्छौँ यसको। यसलाई राम्रोसँग पकाएर कुनै कुनै चाहिँ मैले यहाँ काट्न नसकेर पिसहरू ठुलो ठुलो पनि छ यसको सुप खाने भएकाले यसलाई राम्रोसँग पाकेपछि यसको सुप निस्किन्छ, त्यही भएर केही फरक पर्दैन। त्यसलाई राखेर 2 मिनट जति मैले चलाएँ। त्यसपछि मैले छोपेर लो फ्लेममा राखिदिएको छु। त्यतिन्जेलसम्म म यसको मसला तयार पार्छु। अघि हामीले भिजाएर राखेको जिरा, धनियाँ र सुकेको खुर्सानीलाई म यसरी खलमा राखेर कुट्छु। यसलाई एकदमै मसिनो भइन्जेलसम्म कुट्नु होला, नभए तपाईँहरू ग्राइन्डरमा राखेर ग्राइन्ड गरेर पनि रेडी गर्न सक्नुहुन्छ। मैले यत्तिको बनाएँ यसलाई र म यसलाई निकालेर एउटा बाउलमा राख्छु। तपाईँहरू यसैमा अदुवा लसुन पनि राखेर कुट्न सक्नुहुन्छ। यो अलिकति सानो भएकाले मैले 2 फेरा गरेर कुटेको छु। एकैचोटि पनि कुट्न सकिन्छ। अदुवा लसुन पनि मैले त्यसरी नै कुटेर यसलाई निकालेर राख्छु म। हाम्रो मसलाहरू अब रेडी भइसकेको छ। त्यसपछि यो करिब 5-6 मिनटपछि मैले यसलाई कभर ओपन गरेँ। बिचबिचमा पनि खोलेर चलाउँदै गर्नु होला। मासुहरू राम्रोसँग भुटिसकेको छ। अहिलेसम्म हामीले बेसार बाहेक यसमा केही राखेका छैनौँ। अब हामी मसलाहरू राख्छौँ। मैले नुन राखेँ र अघि हामीले कुटेर राखेको अदुवा लसुन र जिरा धनियाँको पेस्ट पनि मैले यसमा राखेँ र मसला राखेर मसला हल्का नभुटिन्जेलसम्म हामी यसलाई पकाउँछौँ। यसलाई करिब 4-5 मिनटसम्म मिडियम फ्लेममा यसरी राखेर चलाउँदै पकाउँदै गर्नु होला। मसलाहरू मासुमा राम्रोसँग लाग्नुपर्छ। त्यसपछि मैले यसमा पानी राखिदिएँ। मैले करिब 300-400 ml जति पानी राखेको छु। मैले फेरि अलिकति राखेँ पानी। सबै पानी राखेर एकचोटि राम्रोसँग चलाइदिएर हामी प्रेसर कुकरको कभर गरिदिन्छौँ र यसलाई 6-7 सिटी आइन्जेलसम्म हामी पकाउँछौँ। त्यसपछि यो राम्रोसँग पाक्छ। मैले यसको कभर ओपन गर्दैछु। यो एकदम रेडी भइसकेको छ। अब यसमा तपाईँहरू पानी अलिकति थपेर पनि फेरि गर्न सक्नुहुन्छ या अलिकति सुकाउन पनि सक्नुहुन्छ। विशेष गरेर यसको सुप नै खाइने भएकाले मैले चाहिँ यत्तिको सुप बनाएको छु र मैले गरम मसला पनि यसमा राखिदिएँ र एकपटक म राम्रोसँग चलाइदिन्छु। त्यसपछि यो सर्भ गर्नको लागि एकदमै रेडी भइसकेको छ। यसलाई हामी खाना चिउरासँग खान सक्छौँ। पौष्टिकताको दृष्टिले पनि यो एकदमै तागतिलो हुन्छ खसीको टाउको।
मैले यसलाई यसरी बनाएर सर्भ गरे। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। तपाईहरु सबै जनालाई दशैंको धेरै धेरै शुभकामना। थैंक यू फर वाचिंग। हैव अ नाइस डे।